अहिले तपाईँहरू त क्यामेरा खिच्ने भन्दा नै तलतिर हेरिरहनु भएको थिएन खासै होइन होइन नेपाली चेली हो रेस्पेक्ट गर्नुपर्छ किनभने भने सर उहाँ त यस्तो ज्यान बडी फिगर सबै कुरो टाइटिङ गर्नु हुँदैन उहाँ ज्यानमा एउटा टच गर्ने हुनुहुन्छ टच गरे भए त किला नै हुन्थ्यो होला होइन अहिले सारा सौको बल सारा छ भने तपाईँले छामी सक्नु भएको छ त्यसो भए होइन म त छाने म बाइक धेरै कति टच हुन्छ एकदम इच्छुक हुनुहुन्छन् होइन धेरैजना पछि लाग्नु के भन्नुहुन्छ तपाईँलाई बाटोमा हिँड्दा पनि अब कोही हुन्छ त्यो फोहोरको गाडीमा माथि चढ्न बसेर ज्ञानु भनेर रोइरहेको हुन्छ अब कोही अब यो साइकलमा हिँड्नेले पनि वाउ भनिरहेको हुन्छ होइन त्यो साइकलको गियर दुवै छोडेर वाउ भन्नुभयो अनि मैले ओ के भयो यस्तो किन म देखेर यस्तो हुनुभयो मेरो घरमै गएर बसेर मेरो बाबुलाई लिटो पकाएर दुनियाँ गर्नु तर त्यस्तो सिचुएसनमा तपाईँले पाप बोल्नुभयो मैले भने टच पनि गरिनँ किन गरिनँ भन्दा नि त्यो मेरो लागि कुनै ठुलो कुरै थिएन आज गरिरहनु भएको छ के हो नम्बरमा आयो अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड छैन प्रेम प्रस्ताव त धेरै नै आउँछ ममा तर म एक्सेप्ट गर्दिनँ कि किनकि अहिले मलाई यता प्रेम प्रस्तावतिर गइराख्नु मलाई जरुरी छैन विश्वको लागि के गर्छु भनेर कुरा पोका निकालेको नि तल सानो हुन्छ माथिसको हुन्छ हामी सेकेन्ड एक पोकापोकी बनाउनु पनि हामीले उड्नु पर्ने हुन्छ हामीले लुक्स राम्रो अलिकति ह्यान्डसम्म कसरी पावर आओस् भनेर हामीले डाइटिङ गरेर हामीले जिम गर्ने हो तर हाम्रो त्यो सेक्सनमा हामी जस्तो जिम गरेको जस्तो केटाहरू हामीले स्ट्रङ हुन्छ उनीहरू स्ट्रङ हुँदैन तपाईँ चाहिँ बोकाएको त्यसो भए पत्रकार चलाउँछु भने दुई तिनवटा बुढी भएको आयो होइन त नाम नलिएर कता अनि तपाईँ थाहा थियो नि त क्यामेरा लिएर हिँड्ने चार पाँचवटा बुढी भएको रुवास परेको आएको थियो त नाम थाहा छैन मलाई उहाँलाई सल्युट गर्नु चाहन्छु भने एउटा कला हो नि त पालो होइन चाडा बुढी पालो एउटा कला हुन्छ हजुर त्यसलाई मान्नु पर्छ म नेपाल आइसिएससी मैले गेममा गरेपछि मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन अहिले पनि गर्छ कस्तो लाग्यो त्यो बुढीहरूले फेरि अब उनीहरूले तपाईँलाई घरमा सेक्सुअल उसको लागि बोलाउँछ हायर गरेर पैसा दिएर अब गर्नु त्यस्तो सेक्स भन्दैन तर कफी खाउँ भेटौँ अब आऊ कस्तो नेपालको पनि एउटा चर्चित रेस्लर रहेछ हाम्रो लागि अब होइन भनेर उनीहरूले त आफू हाइलाइट आउनु गरे हो कि यस्तो काम मलाई हाइलो गर्नुहोस् भिडियो कल गर्नुहोस् सबैलाई रेस्पेक्ट गर्छु सबैलाई सम्मान गर्छु लेडिज रेस्लिङमै कमाएर गाडी चढ्यो गाडी अब आइफोन लियो सुनसान गऱ्यो गर्लफ्रेन्ड बोक्यो घर बनायो भने मान्छे कति गरेर यति नै भ्रम हो तर यसको पनि छैन आएर नेपालमा रेस्लिङ छ भनेर अहिले आफ्नो एउटा गेम खेलेर सचवटा जितेर पनि देशको लागि चाहिँ नाम चम्काएर तपाईँहरूलाई चाहिँ के भ्रममा पारिदिएको छ भने नेपालीहरूले घर गाडीमा किनेर गरेको छ भने तपाईँ यति भ्रममा नपर्नुहोस् अब मेरो कम्पनी होइन मैले स्पोन्सरमा पैसा पाएको छैन खप्पै एउटा कुनले हाले पैसा खल्दिनँ लाग्दैन घर खेलाडीलाई पनि पैसा दिएको छैन क्यामरामेनलाई पनि दिएको छैन उसलाई पनि दिएको छैन केही दिएको छैन तर त्यस्तो कम्पनीहरूसँग तपाईँहरूले घर एउटा फुटेजमा नखिने झुकेर खिच पनि डेलिभर गर्नुभएको छ एउटा प्रकाश हुँदा के हुन्छ बाहिर नजाउनुहोस् आउनुहोस् आएर आफ्नो कुराहरू के हो राखेर आफू क्लियर हुनुहोस् र त्यसमा फेरि राम्रो काम गर्नुहोस् तपाईँलाई सजिलो छ तपाईँले त्यहाँ भागेर गएर बाहिर गएर त्यहाँ तपाईँको के यो समस्या हल हुँदैन र हाम्रो उहाँ पनि कान एउटा नसुति भन्नुभएको छ जाने हो त हजुर म प्रकाश बुझेलके कान सुन्ने मान्छे जाने हो न मेरो त सुन्छ कान सबै नम्बर दिन्छ दिइसकेँ सब जोगेर काम गर्दै यसो गर्नु सर उहाँलाई पठाउनु पठाइदियो सर है हजुर यो हाम्रो बाइक चाहिँ गाडी भान्ने काम नगर्नु के हो के हो बन्दी हो नि तनाव फेरि हामी आए त लैजिदिन्छु त्यतिर गयो नि तनाव दुवैजना रेस्लिङ फिल्डमा एक्टिभ हुनुहुन्छ एकजना चर्चित रेस्लर नेपाली ब्रो हुनुहुन्छ भने अर्कोतिर प्रमिला रुम्बा जी हुनुहुन्छ जो चाहिँ युके छोडेर नेपाल आउनुभयो यहाँ दुवैजनालाई स्वागत छ एकमुष्ट रूपमा नमस्कार पछिल्लो दिन के गरी बित्दैछ मैले नेपाली ब्रोतिरबाट गएँ पछिल्लो दिन भन्नुपर्दा नेपालमा मैले चाहिँ नौवटा गेम खेलेँ हजुर मन्त्रीदेखि लिएर फरेस्ट मन्त्री हेल्थ मन्त्री केपी तपाईँको लिएर अब विभिन्न भिआइपी मन्त्रीहरूलाई मिनिस्टरहरूलाई गेम देखाएर इन्डियाको राज्य मन्त्रीलाई देखाएर नेपालमा पनि रेस्लिङ चाहिँ स्कोप छ र केही गर्न सकिन्छ भनेर मैले प्रुभ गरेर एज अ लास्ट टाइम चाहिँ मैले अमेरिकन सकेर हजुर अब गरमै भाँचिन् मेरो हाने हान्दा त होइन तर मैले चाहिँ अब त्यो बेला हामीले गृहमन्त्रीलाई देखाएको थिएँ हजुर त्यसपछि मैले त्यसको लागि चाहिँ केही गर्नुपर्छ गोर्खेले केही गर्छ भनेर चाहिँ मैले त्यहाँ आफ्नो गेम चाहिँ त्यहाँ विनर भएर देखाएको थिएँ त्यसपछि चाहिँ मेरो गेम कहाँ भएको थियो भने गर्दाखेरि त्यसपछि यहाँ पुलिसहरूको पछाडि हजुर त्यसो एउटा गेम भएको थियो त्यसपछि कहाँ चरिकेटमा भएको थियो
ओके अनि अब चाहिँ मेरो गेम चाहिँ अलरेडी भिसा जापान पनि लागिसकेको अमेरिकाको पनि लेटर आइसकेको र विभिन्न पाकिस्तानी इन्डिया अफ्रिका हरेक कन्ट्रीमा चाहिँ नेपाली ब्रोले चाहिँ इन्टरनेसनल गेम चाहिँ खेल्न सक्छ भनेर मैले आफूले सक्षम भएर प्रुभ गरेर विदेशमा इन्टरनेसनलमा लेभलमा चाहिँ म उहाँको कम्पनीले चाहिँ हायर गरेको हुनाले अहिलेको समयमा भन्नुपर्दा म चाहिँ मेरो एकदम टिकटकमा भाइरल छोरासँग चाहिँ मैले घरमा चाहिँ टाइम बिताइरहेको छु. इभान हुनुहुन्छ मेरो कान्छो सुपुत्र, हजुर कति त मेरो फ्यानहरू हुनुहुन्छ एकदम उहाँलाई माया गर्ने. उहाँ चाहिँ अमेरिकनको छोरो हो कि नेपालीको छोरो हो कि भएर भनेर कन्फ्युज हुनु भएको थियो, त्यो कुरा पनि मैले क्लियर गर्न चाहन्छु. हजुर हाम्रो रुम्बाजी चाहिँ नेपालमा आउनुभयो तपाईँ रेस्लिङको लागि भन्ने मैले जानकारी पाएँ. कस्तो छ तपाईँको नेपालमा अहिले रेस्लिङको उहरू कसरी भइरहेको छ त्यो पनि अलिकति बताउनुहोस् न तपाईँले. अब अहिले नेपालमा चाहिँ जस राम्रै चलिरहेको छ, ट्रेनिङ पनि राम्रै भइरहेको छ. हजुर गेमको बारेमा कुरा भइरहेको छ, टाइगरसँग पनि गएर भेट भयो अब. बट म चाहिँ युकेमा ट्रेनिङ दिएको हो, म चाहिँ आएर चाहिँ नेपाल हिमालयन टाइगर गुरुहरूसँग भेटघाट गरेर नेपालमा पनि विदेशमा लड्न सक्छ भनेर योभन्दा 10 वर्ष अगाडि प्रुफ गर्नुभएको मलाई उहाँ चाहिँ आदरणीय हाम्रो सिनियर खेलाडी हुनुहुन्छ, श्रेणी हुन चाहन्छु म, किनकि म पनि नगढको होइन तर नेपाली प्रो भनेर मैले देशलाई चिनाएँ, उहाँले चाहिँ नगढको टाइगरहरू चिन्नु भएको छ, उहाँलाई सल्युट गर्न चाहन्छु. अनि उहाँको ज्यान हेर्नु न अहिले तपाईँहरू त क्यामेरा खिच्नु भन्दैन तलतिर हेरिरहनु भएको थिएन, खास त्यस्तो होइन नेपाली चेली हो रेस्पेक्ट गर्नुपर्छ. हजुर मैले पनि नम्बर पाएँ नि फेसबुक के भनेर तिमीलाई कुकुरले फेरि नामको लागि दिनुहोस् त हजुरले नै हो मैले पो हजुरले नै माग्नु भएको हो नि अघि मलाई नम्बर किनभने अलिकति भाइरल नम्बर माग्नु भएको थियो फेसबुक आइडीमै हो अचम्मै भयो त नि नम्बर माग्ने काम नगर्नु भोलि फेरि असर पर्छ कि उत्यो देशको लागि के गर्नुपर्छ भनेर लक्जरी लाइफ छोडेर नेपाल आएको मान्छेलाई तपाईँले हिमालय पहाड हेर्ने काम गर्नु सर त्यस्तो मान्छेलाई छोड्नु हुन्न सर होइन सर बेलुका सुत्री हजुर घरको बुढी त्यति राम्रो बुढी मेरो बुढा कुन बेला आउला इन्टरभ्यू लिएर हटेर बसिरहेको होला रुममा पहिला आएर त्यहाँदेखि फेरि बर्बाद होला है सर काम गर्नु तपाईँहरूलाई श्रीमान श्रीमती भन्छ नि के छ तपाईँहरूको सम्बन्ध मान्छेले भन्छन् के भन्छ त्यसको पछि लाग्नु कुरा सपोर्ट गर्ने हो टच पनि गराएँ मैले ऊसँग मेरो गाडीमा हिँड्छ बाइकमा हिँड्छ हरेक तपाईँले गफ दिनुभयो नि त यो मेरो गाडीमा पनि इन्ट्री भएको हामीले भक्तिमा के त्यस्तो मान्छेहरूको त्यो भ्रम भयो होइन उहाँ नेपालीमा कस्तो केटी लिएर हिँडेको उहाँ हामी पनि पाए जस्तो हुन्छ त्यो एउटा भ्रम मात्रै हेर्नु केही पनि जस्तो घर छाती मात्र आएर कसम गर्न सक्नुहुन्छ यो कुरामा जस्तो घरको बुढीबाट तपाईँ शिक्षित सम्बन्ध छाती मात्र आएर कसम गर्न सक्नुहुन्छ भ्रम हो क्या सर तपाईँले जस्ट होइन अब मैले त्यो अमेरिकाबाट आउनु भएको थियो जुन मैले उहाँलाई कति रेस्पेक्ट गरेर पठाएँ कति मान्छे टिकट पनि गरेँ मिलियन मिलियन भ्युज गयो तर आज मेरो उहाँ त फ्रेन्ड हुनुहुन्थ्यो उहाँले गरेर आज म अमेरिका जाँदैछु उहाँले अब उहाँकै आफ्नै कम्पनीले मलाई हायर गरिदिन्छ भनेपछि त्यो एउटा कस्तो भ्रम हो क्या कति साथीहरूले मलाई मिलाइदिने भनेको मैले भने के मेरो फोटो खिच्नु मिलाउने हो कि हाइट वेट मिलाउने हो कि भनेर अब त्यो मिलाइदियो भने कस्तो चुच्छ शब्दहरू युज गर्नुहुन्थ्यो क्या कस्तो के शब्दले ठुलो त्यसले आफूलाई जीवनमा घाटै लाग्नु सक्छ नि त्यही भएर मैले उहाँलाई के भन्छु उहाँले अब उहाँको उसले भने अनुसार उहाँ त यस्तो ज्यान बडी फिगर सबै कुरो टाइटिङ गर्नुहुन्छ अरे हजुर उहाँ ज्यानमा अरू टच गर्नु दिनुहुन्छ टच गरे भए त किलामी हुन्थ्यो होला होइन अहिले पनि सारा छ बल सारा छ भनेपछि तपाईँले छामिसक्नु भएको छ त्यसो भए होइन म त छान म बाइकमा धेरै कहिले टच हुन्छ सुन्नु न पत्रकारहरू विषय नहोइन फेरि तपाईँलाई मोडल मान्छेहरू फेरि ठुला फेरि धेरै केस आएको छ भिडियोहरू उहाँ गर्दै हिँडेको केस पनि छ यहाँ पत्रकारहरूसँग इन्टरभ्यू दिनु डिस्टेन्स भएर दिनु कुराहरू नदिने क्यामरा मिलाउने उपाय हामीसँग डराउनु पर्दैन अरूसँग डराउनु भयो क्यामेरा मिलाउने होइन सर तपाईँहरू त होइन सुन्नु न सर तपाईँहरू एङ्गल मिलाउने न्यु पारा आएर घाँची खोज्नु पारा हुन्छ अरे नि त त्यस्तो पनि मलाई त्यस्तो आरोप लाग्यो फेरि होइन त्यस्तो होइन पत्रकारहरू त्यस्तो गर्छन् है फेरि आफ्नो आफ्नो अरूलाई लगाउनु भयो जस्तो लाग्यो क्लियर मान्छे मेरो वाइफ हुनुहुन्छ जब गर्नुहुन्छ मेरो गर्लफ्रेन्डहरू छ नभए त्यो है त्यो सेन्टसँग लागि भइहाल्छ जस पनि नम्बर कुरा हो मेरो बाबु छ दुइटा छ म त्यस्तो त्यो केटी देखेर क्रिज गरेर हो यसलाई म सुन्नु सिग्रेट दिन्छु अरू दिन्छु आइफोन दिन्छु हिँड्नु सस्तो एक मिला भनेर नेपाल हुँदैन म रेस्पेक्ट गर्छु चुटो खान्छु हिँड्छु बोल्छु तर त्यस्तो भाप्पो गर्छु त्यसमा अरू देखेर त्यति सिया छु रुमाजीतिर गएँ मैले बडो आकर्षक हुनुहुन्छ सुरुवातमै भने कतिको पछि लाग्छ नि तपाईँको अहिले पछाडि तपाईँलाई हेर्नको लागि छुनको लागि अब तपाईँको खेलहरू हेर्ने अथवा तपाईँको खेलमा डेब्यु गर्दै हुनुहुन्छ एकदम इच्छुक हुनुहुन्छन् होइन धेरैजना पछि लाग्नु के के भन्नुहुन्छ तपाईँलाई बाटोमा हिँड्दा पनि अब कोही हुन्छ त्यो फोहोरको गाडीमा माथि चढ्न बसेर ज्ञानु भनेर रोइरहेको हुन्छ
अब कोही अब यो साइकलमा हिँड्नेले पनि वाउ भनिरहेको हुन्छ होइन त्यो साइकलको गेरै छोडेर क्या वाउ भनिरहेको हुन्छ दुईवटा हातले होइन त्यस्तो धेरै छन् पछि लाग्ने के भयो यस्तो किन नदेखेर यस्तो हुनु भएर युरोपमा भएको मान्छेको माइन्ड अर्कै हुन्छ है उहाँको बोल्ने स्टाइल होइन उहाँको होइन आज तपाईँले जाउँ डेटिङ हुने पनि नो प्रब्लम भन्ने यस्तो कुरा गर्नुभयो तर डेटिङ गर्ने सेक्सुअल कुराहरू त अलिक डिस्टर्ब गर्नु ल एउटा प्रश्न के दुवैजनालाई रेस्लरहरू अब बडी बिल्डिङ गर्नेहरू विशेष गरी जिम जानेहरूलाई अब यो भन्दाखेरि अप्ठ्यारो नहोला जस्तो लाग्यो यो सेक्सुअल उसको लागि चाहिँ त्यति त्यो इन्ट्रेस्ट हुँदैन भन्छ नि यसमा के छ वास्तविकता जिम गरेर बडी बिल्डिङमा अब विश्वको लागि के गर्छु भनेर कुरा पोका निकालेको नि तल सानो हुन्छ माथि सानो हुन्छ हामी रेस्लिङ त्यही गर्नु सेकेन्ड त्यो गर्नु पनि हामीले पोका पोकी बनाउनु पनि हामीले उड्नु पर्ने हुन्छ हामीले लुक्स राम्रो अलिकति हामीसँग कसरी पावर आओस् भनेर हामीले डाइटिङ गरेर हामीले जिम गर्ने हो तर हाम्रो त्यो सेक्सनमा हामी जस्तो त्यो जिम गरेको जस्तो केटाहरू हामी स्ट्रङ हुन्छ उनीहरू स्ट्रङ हुँदैन तपाईँ चाहिँ बोका हो त्यसो भए बोका होइन हामी हाम्रो म लेभलको मान्छे म हट्टाखट्टा मजा फ्रेस मान्छे नै लाइक 40-50 मिनटसम्म आउने फिजिकल जस्तोमा सेटिफाई भएर आफ्नो प्रेमीलाई अथवा को छ आफ्नो सेक्सन पार्टनर उसलाई मजाले इन्जोय दिन सक्छ तर जिम गर्ने साथीहरूले दिन सक्दैन किनभने उनीहरूले यो पार्ट तल हुँदा माथि ठुलो हुन्छ केटीहरू नै हातिन्छ कि उनीहरूले तलतिर पार्ट पनि मुभमेन्ट दिनु हुँदैन माथिको दिन चाहिँ भाग्यो केटीहरू हजुर यो कुरा मैले के भने सर यो भएको कुरा बोले है कसरी यो त्यसमा केही कन्टेन्ट बनाउने यो भाइरल गराउने त्यो यो के अरे यो कमेन्ट नराम्रो केही गर्नै पर्दैन रियल कुरा बोलेको सर मैले जस्तो तपाईँहरूले त्यहाँ जस्तो त्यसपछि म के भन्न चाहन्छु भने जस्तो तपाईँहरू म्यारिड हुनुहुन्छ घरमा दुइटा बच्चा होला जस्तो तपाईँले आफ्नो वाइफबाट सेक्सुअल सम्बन्धको जुन इन्जोय पाउनुहुन्छ नि अर्को अरू केटीबाट त्यही पाउने हो तर अहिले चाहिँ कस्तो त्यो अब तपाईँहरूले जानेर पनि त्यस्तो भए अब मनले खाएन मान्यो भने त्यही गरेर यसो सेल्फी हालेर यसो हक्स गरौँ हक्स गरेर त्यहीँ अब होटलै बुक गरेर क्यामरा नभए होटल कुरै पनि छैन तपाईँ जुन दिन बाटो च्याटिङ गरेदेखिबाट गएदेखि सबै कुरा रेकर्ड हुन्छ लास्ट टाइम तपाईँले त्यो उम्किनु पनि पाउनुहुन्न हेर्नु भित्र लगेर जाकिसकेपछि तपाईँलाई ओ भन्ने कोही पनि हुँदैन त्यही भएर यस्तो कुरा हल्का टिस्टेन हुनु काममा नो प्रब्लम उहाँसँग तपाईँले काम गर्नुहुन्छ मैले गर्छु राति 12 बजीसम्म गरौँ तपाईँ काम नभइदिनु यो बनाडी कुरा तँलाई म मोडलमा आइन्छु भनेर आफ्नो एउटा क्यामरा ल्याएर तपाईँलाई रुममा लगाएर थुनेर पालैसँग चाहिँ त्यस्तो काम चाहिँ नगर्नु एकजना होइन दसजना जान्छ त्यति हुन्छ त्यस्तो अहिलेसम्म कसैले गरेको छैन हाम्रो ग्रुपबाट तपाईँको ग्रुपबाट त्यस्तो तपाईँलाई सल्युट हुन्छ तर अर्को ग्रुपतिर चाहिँ हुनसक्छ है हुनसक्छ त्यस्तो छ भने रिपोर्ट लिएर हामी कहाँ आउनु भयो तपाईँ पत्रकार चलाउँछु भने दुई तिनवटा बुढी भएको आएको होइन त नाम नै कतै अनि तपाईँलाई थाहा छ नि तपाईँलाई क्यामरा लिएर हिँड्ने 4-5 बुढी भएको रुवा बस परेको आतै त को भयो नाम थाहा छैन मलाई उहाँलाई सल्युट गर्नु चाहन्छु भने एउटा कला हो नि त हजुर हाम्रो पालो होइन चाडा बुढी पालो त्यो एउटा कला हो नि हजुर त्यसलाई मान्नु पर्छ तपाईँ बडो ह्यान्डसम हुनुहुन्छ कि होइन तपाईँ एउटा फिजिकल रूपमा पनि ह्यान्डसम हुनुहुन्छ होइन अट्र्याक्सन पनि एकदम राम्रो छ कतिको पछि लाग्छ नि तपाईँतिर चाहिँ मलाई त्यस्तो म नेपाल आइसकेपछि मैले गेममा गरेपछि मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले फेरि अब उनीहरूले तपाईँलाई घरमा सेक्सुअल उसको लागि बोलाउँछ नि हायर गरेर पैसा दिएर अब गर त्यस्तो सेक्स भन्दैन तर कफी खाउँ भेटौँ वाउ कस्तो नेपाल पनि एउटा चर्चित रेस्लर रहेछ हाम्रो लागि अब होइन भनेर उनीहरूले त आफू हाइलाइट आउनु गरे हो कि डर लाएर पनि जानु नि भोलि सुन न मलाई उनीहरू म बदनाम भने उनीहरू हाइलाइट हुँदैन त मैले एउटा ब्रान्ड मेसेज छ नि त विदेशमा हरेक देश अमेरिकादेखि हरेक देशको मान्छेसँग लडेर आफ्नो ज्यानको बाजी राखेर होइन लडेर आफ्नो एउटा वे बनाइसकेको एउटा मान्छेले कोहीसँग यसो चिस्तो केही मिस्टेक भन्दै ऊ त भाइरल हुन्छ नि म त जान्छ सर मलाई 30,000-40,000-50,000 पनि जान्नु कसैले त्यसरी बोलाउँदाखेरि तपाईँ के सोच्नुहुन्छ सबभन्दा पहिला तपाईँको दिमागमा के चल्छ म दिमागमा के सोच्छ भने उहाँले त्यही होला म उहाँको बुढा अब कोही भुँडी ठुलो होला कोही अनुहार ननहर होला कोही ट्यालेन्टेड छैन होला कोही जिम गर्ने होला त्यही बेला वाउ भएर अलिकति अलिकति इमोसनमा आएर भेटौँ नेपाली कुरो हुने होला त्यसको लागि नो प्रब्लम भेट्ने कफी खाने डिस्टेन्समा हक गर्ने एउटा टिकट बनाउने तर घप्पे गरेर रुम बुकिङ गरेर कहाँ भएन सर मेरो त्यहाँ टायर्ड भन्नु त रुम बुकिङ गरेर म फेरि नर्मल जान सक्छु हायत हो कि राम्रो बुढा हो 5-star तर अहिले तपाईँको लगभग रुमको माथि 36 होला होला अब मैले खाने डायट छ यताउता त्यस्तो सम्बन्धमा राख्नु पऱ्यो भने मिनिमम तपाईँको डायट कुरा गरेर कुरा गर्दा मिनिमम उसको चार्ज भनेको 1 दिन 1,00,000 हुन्छ 3 दिन बस्यो भने त जोइ हुन्छ हेर्नु त्यही भएर कसैले हायर पनि नगर्नु चाहन्छु मलाई एक्सपेन्सिभ छ नि यार विदेशमा पो $300 दिँदाखेरि हुन्छ $300 गर्दा $35,000 हुन्छ सर होइन त्यही भएर म यस्तो काम मात्रै छैन सर यस्तो काम मलाई हाइलो गर्नुहोस् भिडियो कल गर्नुहोस् सबैलाई रेस्पेक्ट गर्छु सबैलाई सम्मान गर्छु लेडिजलाई तर यस्तो भप्प सुत्ने काम गर्दिनँ र अमेरिकन केटीसँग मेरो धेरै कुराहरू आएको थियो मेरो घरमै गएर बसेर मेरो बाबुलाई लिटो पकाएर दुनियाँ गर्नु तर त्यस्तो सेक्सुअलसम्म तपाईँले पाप बोल्नुभयो मैले उहाँलाई टच पनि गरिनँ किन गरिनँ भन्दा नि त्यो मेरो लागि कुनै ठुलो कुरै थिएन
अरूलाई पो वा उनी अमेरिकाबाट ल्याएर मलाई एकदम याद मेरो त कम्पनीको मेरो रेस्टिङ फिल्डको मान्छे होइन रेस्टिङ पर्सन होइन त्यसले उहाँलाई मैले टच गरेँ सम्मान साथ नेपाल आउनु सम्मान साथ उहाँको देश पठाएँ होइन त्यसको लागि नर्मल हो त्यसमा अब धेरैले अब मान्छेको आशंका पऱ्यो होइन के गर्यो कसो गर्यो तर केही पनि गरेन अहिले चाहिँ उहाँलाई त टच गराएँ मैले सबै भाइहरू मेरो गाडी टच गरिसकेँ त मैले टच त नर्मल हो नि अब पासेसर पनि आज भेरन भएको छ कि हो कोही नम्बरमा आयो उहाँले एकचोटि इन्टरभ्यू लिनुभएको होइन अनि के गर्नुभएको थियो मलाई कुमारजी तपाईँ यसो क्या चिया चिया कफी खाएर आउनु उहाँलाई अर्को छुट्टी इन्टरभ्यू लिनुपर्छ भन्नुभएको थियो तर उहाँ डराउनु हाइट देखेर कि बिचरा त्यहाँ अनुहार फेरि मोडल मोडल चढेर त्यहाँ फेरि रुमाजीतिर चाहिँ यो जुन प्रेम प्रस्ताव हुन्छ नि बडो अट्र्याक्टिभ हुनुहुन्छ कतिको आउँछ र प्रेम प्रस्ताव कसैले गर्दै गर्दा तपाईँ अपोजिट त्यो उसको के हेर्नुहुन्छ तपाईँ चाहिँ प्रेम प्रस्ताव त धेरै नै आउँछ ममा तर म एक्सेप्ट गर्दिनँ कि किनकि अहिले मलाई यता प्रेम प्रस्तावतिर गइराख्नु मलाई जरुरी छैन किनकि मेरो बोयफ्रेन्ड छ त्यसो भए बोयफ्रेन्ड छैन अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड छैन तर उहाँलाई पनि मन पराउनु धेरै छन् किनकि मन पराउनु धेरै हुन्छ राइट ह्यान्ड म्यानेजरमा मैले फेरि गाडीको राइट ह्यान्ड म्यानेजरले उसलाई उहाँलाई त्यहीँ मैले इच्छा गराएको थिएँ त्यसमा त मिनिमम तपाईँहरूलाई मलाई एकैचोटि मिलाइदियो भने त्यही विदेशका केटाहरूले थिएँ सबैजना म्यासेज गरेँ सबैजना प्लग गरिसकेँ मैले त मिलाउने जोड्ने काम मेरो होइन नि त हजुर मिलेर गएर भापी पत्रकारसँग अब आज गएर नाइटी बिर्च त मेरो के लाग्छ र मैले देखेर गाला पनि हान्छु नि मैले फेरि त्यस्तो काम त्यस्तो गर्ने ज्यानमा ऊ हुनसक्छ होइन भोलि अब होइन सेफ्टीको कुराहरू छ यहाँ भोलि फेरि उदय नेपाली मलाई के गर्ने होला फेरि मैले तिमीलाई दुईजनालाई लिएर हाल्नु पर्ने हुन्छ गल्ती गरेपछि त मेरो पत्रकार मेरो बहिनी भन्ने कुरा आएन भोलि एउटा सोरखोटी एउटा हर्मोनहरू हाल्नै पर्छ पत्रकारहरू तपाईँ जानै पर्यो खिच्नलाई त्यही भएर जानेर पनि भुलेर पनि यस्तो नराम्रो काम नगर्ने होइन क्या यार सेक्स ठुलो कुरा हो तर त्यस्तै भन्दै पाउँछ नि बजार पाउँछ टेस्टीहरू के 25-3 हजार त्यो लाइन करेन्ट जोड्ने होला त्यो नम्बरवाला हुन्छ एक नम्बर 2 नम्बर होइन नर्मल स्पोर्ट होइन तपाईँको छैन त्यो होइन त्यो अहिले धेरै तपाईँले चाहिँ खरिद गर्नु भएको छ भने चाहिँ तर हामीलाई नो इन्ट्रेस्ट त्यस्तोको इन्ट्रेस्ट लाग्दैन हामीलाई त्यस्तो कुरामा खरिद गर्नु भएको छ तपाईँले प्राइस राइस सबै थाहा छ तपाईँलाई बाहिर बस्दाखेरि म बाहिर बस्दा मेरो वाइफ नेपालमा हुन्थ्यो मलाई पनि त्यस्तो चाहना हुन्थ्यो होला नि त होइन विदेशमा त $5-6 नै पाउँछ कि नर्मल कुराहरू तर मैले कस्तो मैले के सोचेँ भने यस्तो धोका दिनु हुन्न आफ्नो वाइफलाई भनेर मैले त्यस्तो काम कहिले गर्नु हो उहाँ नेपाल आउनुभएको छ तपाईँले मलाई पत्रकार राम्रो नेपाली बुढो राम्रो भएर सुत्नु छ भने चाहिँ अब के गर्नु भने अब तपाईँलाई बिहानै गर्छु भनेर अहिले म लाइफै सेटल गर्छु भनेर त्यहीँ सुत्नु त्यहीँ सोचेर सुत्नु नभए यस्तो गल्ती नगर्नु है सिस्टर हामी यस्तो गल्ती गर्यो भने सर हामी एक नम्बर हाम्रो मान्छे छ भनेर हामी उसो राम्रो पछि भने हामी कहाँ लिएर आउनु होला कसैले त्यस्तो गर्छ भने जे छ त्यो खिच्नुपर्छ है सर हजुर ल अरू केही छ तिम्रो यो जुन रेस्लिङ छ नि रेस्लिङमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ भनेको कमाई के कस्तो छ रेस्लिङ खेल्न नेपालमा कतिसम्म कमाउन सकिन्छ परिवार पाल्न सकिन्छ सकिन्छ नेपालमा सर नेपालमा जुन 2011 के 2021 नेपाल आएँ म लगभग मैले 3 वर्ष बाहिर सिकेर आएँ म विभिन्न कन्ट्रीको मान्छेहरूसँग आएर मैले चाहिँ नेपालमा डिग्री गर्दाखेरि मैले नेपाली ग्रो भनेर नाम त मैले विदेशमा कमाइसकेको थिएँ जब यहाँ चाहिँ सुकिसकेको थिएँ रेस्लिङ नेपालले पनि विदेशमा खेल्न सक्छ र भनेर मान्छे कन्फ्युज थिएँ र जो मान्छेहरू थिएँ अब हायर ज्यान लुक्स ट्यालेन्टेड एजुकेसन फाइनेन्सियल कुराहरू धेरै कुराहरू आउँथ्यो र ट्यालेन्टेड व्यक्तिहरू चाहिँ फेरि काठमाडौँ बाहिरबाट आउनु सकेको थिएन कि अब कहाँ बस्ने कहाँ ट्रेनिङ गर्ने अब ट्रेनिङ गरेर पैसा लिन्छन् अब जुन यहाँ विभिन्न टाढा मान्छेहरू छन् त्यही भएर चाहिँ उनीहरू चाहिँ त्यति हाइलाइटमा आउन सकिन्छ तर नेपाली ग्रो के भने मैले आफूले चाहिँ मेरो एज अ फ्यामिलीहरू चाहिँ अब अमेरिकादेखि जापानदेखि लिएर हरेक कुरा हरेक ठाउँमा भएको मेरो बाबा आर्मीमा मेरो वाइफ आर्मी सबै कुरा भएको कारणले गर्दा मैले के भने फाइनेन्सियल कुरामा एकदम सजिलो भयो मेरो घरै बालाजुहरू मलाई स्कुटर गाडी सबै कुराहरू खाएँ म स्ट्रङ भएको कारणले मैले यति चाँडै चाहिँ आफ्नो पिकअप लिएँ र मैले धेरैलाई सहयोग पनि गरेँ र मैले अब रेसिङ ट्रेनिङ एकाडेमी नेपाली ग्रोमा खोल्दै थिएँ तर यो अहिले यस्तो मन्दीको कारणले गर्दाखेरि मेरो मैले 1 करोड चाहिँ मेरो घर राखेर लोन झिकेर अनि त्यसपछि ट्रेनिङ हल बनाउनु लागेको थिएँ तर मैले किन बनाएन अहिले भन्दाखेरि कस्तो होइन अहिले अलिकति मन्दी छ नि त त्यही भएर फेरि भोलि केही यसले स्कोप दिँदैन कि भनेर मैले अहिले केही समयलाई म खुम्चेको छु सर स्कोपको कुरा गर्नु पर्यो भने अलि सायद अब रेस्लिङमै कमाएर गाडी चढ्यो गाडी अब आइफोन लियो सुन चाँदी गऱ्यो गर्लफ्रेन्ड बोक्यो घर बनायो भने मान्छेले कतिले गरेन यति नै भ्रम हो त्यही स्कोप चाहिँ छैन एउटा गेम खेल्दा कति पाइन्छ नेपालमा नेपाल स्पोन्सर कुरा आउँछ सर स्पोन्सर कुरा मैले त्यो 5 लाख थिएँ 25 लाखसम्म हायर गर्छु होइन त्यो 25 लाख त पहिले गर्नु सकेँ तालबाट आफूले तान्ने हो तर बाहिर चाहिँ मैले किन जापानमा चाहिँ मैले 15 लाखमा हुनेछु अमेरिकामा 25 लाख हुनेछु होइन तर यसमा त के छ भने मैले त्यहीँ हिँड जाँदाखेरि मेरो आफ्नै खर्च छ हजुर जापानको टिकटदेखि लिएर सबै कुरा छ र मैले त्यहाँ जित्यो भने मेरो फेरि पर्स पेन्ट छ र हार्यो भने फिक्स रेट छ र स्पोन्सर हुन्छ नि त जुन नेपाली मलाई दाजुहरूले फेरि हेल्प गर्ने उहाँबाट चाहिँ मैले आफ्नै खाता दिनेछु त्यसमा चाहिँ अब मैले तपाईँको मिनिमम अहिलेसम्म पाएको भनेको तपाईँको पैसाहरू चाहिँ मैले चाहिँ अनाथहरूलाई नै बाँडिरहेको छु किनकि म आफूले नै अलिक टाइम लिएर खाना पुग्ने भएको कारणले मैले आफ्नो खातामा त्यति पैसा हालेको छैन स्कोप छैन भन्दा पनि छ
के भ्रम पार्दिएको छ भने नेपाली ब्रोले घर गाडीमा किने गरेको छ तर यति भ्रम नपर्नुस् किनकि म अलरेडी अर्का विदेशमा गएर सुन न अब पुसा लाउनदेखि लिएर हरेक टाइल्स भनेर हरेक कुरा गरेर आफूलाई पुग्ने सम्पत्ति कमाएर आएर नेपाली ब्रो आएन गेमबाट चाहिँ लाखौँ लगेर भएको होइन गेममा पाउने पैसा आएर यताउता त मैले सबै मैले पाउने पाइलसँग पनि हिमालयन टाइगरबाट पाएको पैसा त्यो तपाईँहरूलाई दिएँ होइन मैले ठिकै छ मलाई सब त्यसलाई हाल्ने खर्च हल्का दिनु के फरक पर्नु गाडीमा मैले पाउने अवसर बाँडेर अरू सबैलाई बाँडिदिनु उहाँले त मलाई के भन्नुहुन्थ्यो नेपाली ब्रोलाई हामी सल्युट गर्छौँ भन्दा थियो हिमालयन टाइगरले किनभने उहाँ चाहिँ अब यहाँको पिता यो रेस्लिङको होइन उहाँले किन त्यही भने यो मान्छे लोभिरहन्छ यो मान्छे खेल्न पनि इन्ट्रेस्टेड रहेछ आफ्नो ट्यालेन्ट रहेछ भनेर उहाँले मलाई सल्युट गर्नुभएको थियो कि उहाँलाई चाहिँ म सल्युट गर्ने एउटा पछिमा के हुन्छ उहाँ एकदम एकदम राम्रो व्यक्ति राम्रो एकदम केही गर्नुपर्छ भन्ने मान्छे अस्ति हामीले अब सञ्चार मन्त्रालयमा भेट्यौँ अनि जापानको कुरा भएछ जापानमा चाहिँ मैले मेरो भिसा लागिसक्यो भनेको चाहिँ लागेको छैन उहाँले 15 चोटि गएर आएन उहाँको नयाँ भिसा हान्नु पनि छ मैले लागेको छु उहाँलाई जापान टोकियोमा के हुँदैछ अमेरिकामा चाहिँ उहाँको आफ्नो जेटी श्रीमती बच्चाहरू भएकोले उहाँलाई चाहिँ प्रब्लम भएन अमेरिकाजनालाई अब फ्यामिली भिसा भइहाल्छ त्यो पनि भिसामा मेरो चाहिँ भाइको कम्पनीले चाहिँ अब मलाई चाहिँ लान्छ त्यो ठुलो कुरो भएन भने चाहिँ हिमालयन टाइगर मेरो चाहिँ सरकारले एकदम नजिकबाट हुँदैछ र स्कोपको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो नि तपाईँहरू पनि यो हाम्रो गेम हुँदाखेरि चाहिँ हामी गर्न खिच्दै सर तपाईँलाई पेट्रोल सेल्ड कसले हाल्दैन यार उसले बारेमा खिच्न नदिनु भयो या भोपाल यस्तो हुन्छ जसले तपाईँलाई राम्रो पैसा दिन्छ हायर गर्छ खिच्नु सक्यो त्यो तपाईँलाई भनेको कुरा किनकि मेरोमा गेममा धेरै साथीहरू खिच्नु भएन पछि मलाई सबै नेपाली ब्रो डाउन भन्नु अब मेरो कम्पनी होइन मैले स्पोन्सरमा पैसा पाएको होइन खप्पो एउटा कुनले हाले पैसा खल्तीमा लाग्दैन गरेर खेलाडीले पनि पैसा दिएको छैन क्यामरामेनलाई पनि दिएको छैन उसलाई पनि दिएको छैन केही दिएको छैन तर त्यस्तो कम्पनीहरूसँग तपाईँहरूले गएर एउटा फुटेज पनि नखिने झुकेर खिच पनि डिलिभर गर्नुभएको छ किनकि तपाईँहरू पनि बालबच्चा छ तपाईँहरू पनि फ्यामिली छ किनकि दिनभरि घुम्नु घुम्नु अहिले यति महँगो तेल छ किन त्यो योबाट खिचेर भ्युजबाट आउने भनेको कुरा त्यो पछाडि कुरा राइट नाउ त सुन्नु न राइट नाउ त तपाईँहरूले एउटा यो तेर्सो अङ्ग अभिन्न अङ्ग अभिन्न अङ्गले संसारभर चिनाएको छैन त्यसलाई पनि बेनिफिट दिनु पऱ्यो नि त तर मैले चाहिँ देख्छु सर मैले पवन पारिश्रमबाट मैले एज अ मैले कति हेल्पको भावनाले कि पेट्रोल खर्च अथवा खाजासँगै खाउँ मैले बिल दिन्छु भनेर मैले गरेको छु सर त्यही भएर म पछाडिको पुस्तालाई के हुन्छ भने राम्रो कम्पनीमा मान्छे चिनेर तपाईँहरूले आउनुहोस् राम्रो गर्नुहोस् सल्युट छ तपाईँहरूलाई तर नेपाली ब्रोले चाहिँ नेपालमा चाहिँ गेम त्यति खेल्दैन किनकि नेपाली ब्रोले विश्वको अब अमेरिका होइन त्यस्तो मान्छेसँग खेलेर देशको नाम चमाएर गृहमन्त्रीलाई गेम देखेको मान्छे फेरि अब आफूभन्दा जुनियरहरूसँग खेलेर हारेर आफ्नो बदनाम हुन्छ त्यही भएर म त्यही अब मलाई चाहिँ मेरो आफ्नो ज्यानको इन्सुरेन्स मेरो इन्सुरेन्स मैले पाउनु पारिश्रमिक र हरेक कुरा चाहिँ कम्फर्टेबल भएर उहाँले खेलिदिनु पऱ्यो भनेर भन्नुभयो भने नाइते भनिदिनु तर हावामा गएर मलाई खेलाइदिनुहोस् भनेर सिट झुकाएर चाहिँ लेबर नेपाली ब्रोले खेल्नु छैन किनकि जति नामको मैले कमाउँछु तर पछाडिको लागि म हेल्प गर्छु हजुर किनकि म आफूले आफ्नो कम्पनी खोल्दैछु म हेल्प गर्छु र जब तपाईँहरू जुन जापानदेखि लिएर पाकिस्तान इन्डिया अमेरिका कहाँ जान चाहनुहुन्छ मबाट हुने हेल्प तपाईँलाई 100% गर्छु तर म त गइसकेर आएको 11 वर्ष बाहिर बसेको मलाई त्यति इन्ट्रेस्ट छैन हेर्नु र अर्को कुरा मिडियामा के भन्न चाहन्छु अहिले चाहिँ नेपाल सरकारले हिजो नै युके बेलायतको लागि नै जुन सऊदी पत्र मलेसिया जसरी जान सकिन्छ नि तपाईँ यो जुन श्रम सिद्धि दर के त्यसरी इजी दर के भएको हजुरलाई के थाहा छैन बरु त्यो फुटेजमा पछि हालिदिनु त्यो फुटेज तानेर नेपाल सरकारले बेला सरसँग कन्ट्याक्ट साइन गरेपछि सर जुन चाहिँ अहिले 1000 जना लागेको छ सर जुन अब पहिला त अब ए हाम्रो छरछरी युकेमा अमेरिका छ भन्थ्यो डक्टर यता हुन्थ्यो के भन्छ साउ अहिले सावधानी नर्मल भइसक्यो होइन अहिले किनकि अहिले नर्मल त्यति पनि ट्यालेन्ट छ राम्रो एजुकेसन छ राम्रो क्वालिफिकेसन छ त्यहाँ तपाईँहरूले त्यहीँ अब इन्टरभ्यूमा सिलेक्सन भने युके जानलाई कुनै ठुलो कुरो छैन बेलायत जानु ठुलो कुरो छैन मैले हिजो अरे पाएको इन्टरभ्यू यो इन्फर्मेसन मैले टिक्छु भनेको थिएँ यही मिडियाबाट के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ संसारहरू कहाँ पस्नु भएको छ तपाईँहरूले अझ डिटेलमा गएको कुराहरू बुझ्नु आफ्नो पासपोर्ट डकुमेन्टहरू ल्याएर बुझाउनुहोस् अनि अब के इन्टरभ्यू दिनुहोस् सिलेक्सन हुनु भएपछि तपाईँको टिकटको बेलायत लगभग 1.5 लाख लाग्छ तपाईँले 1.5 लाखमा केही बेलायत काम गर्न सक्नुहुन्छ आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्नुहुन्छ भन्न चाहन्छु भने दलालले कुरा गर्नुभयो भने बेलायत कुरा 20 लाख 30 लाख नयाँ जोइन बनाइदिने नयाँ छोरी बिहान आइरहेको छ नि त यस्तो कान्डामा नफस्नुहोस् यो मिडियाबाट हेरेको छ भने फ्याक्ट कुरो चाहिँ मिडियाको साथीहरूलाई कमेन्ट गर्नुहोस् नम्बर दिनुहोस् उहाँले पनि भनिदिनुहुन्छ के कुरा हो राइट कुरामा लाग्नुहोस् त्यो रङ कुरामा लाग्नुहोस् प्रकाश भुजेलबारे कुरा हेरिरहेको भन्न चाहन्छु उहाँले अब मलाई लाग्छ कि उहाँलाई अहिलेसम्म भेटेको छैन जुन कुराहरू त्यो मिडियामा आएको कुराहरूले हेर्दाखेरि उहाँ राम्रो जस्तो लाग्थ्यो त्यो जुन कुराहरू फेरि मिडियाले फेरि त्यो फ्याक्ट कुराहरू छ नि त्यो यो केटिपीको पत्रकारले दुनियाँ हटिहाल्ला फेरि होइन जस्तो लाग्छ त्यो कन्फ्युज बनाइरहेको छ क्या त्यो मिडियाले के भन्न चाहन्छ भने प्रकाश भुजेलबारे सही कुराहरू मिडियामा ल्याएर कुरा गर्नुहोस् र मिडियालाई पैसा दिने त्योलाई नदिङ गरेर पछि गर्नु नर्छ मिडियाले तपाईँलाई दिलाएर सकाइ सक्छ त्यसलाई सबैलाई सम्मान गरिदिनुहोस् दिनुहोस् पेट्रोल पर्छ सबैलाई दिनुहोस् पापा दिनु हजारी दिनुहोस् दिदी सबै एउटालाई दिने एउटालाई नदिने मेरो बारेमा राम्रो नराम्रो हो त्यही मिडियाले तपाईँलाई सकाइदिन सक्छ त्यही भएर प्रकाश भुजेलबारे के हुन्छ भने बाहिर नलुनुहोस् आउनुहोस् आएर आफ्नो कुराहरू के हो राखेर आफू क्लियर हुनुहोस् र देशमा फेरि राम्रो काम गर्नुहोस् तपाईँलाई सजिलो छ
किनकि मेरो बाबा पनि एउटा खेलाडी नै हो रेसलर भन्नाले अब हाम्रो बाबा चाहिँ लाउडे हो आर्मीको हैन अनि त्यो हुनाको कारणले अब बाबा त यस्तो गर्न सक्छ भने छोरीले पनि के गर्न सक्छ भनेर चाहिँ मैले पनि यसकै अगाडि नम्बर दिइछ दिइ सके सब जोगेर काम गर्दै अनि तपाईले गलत गर्दै हुनुहुन्छ है घरका नम्बर लिएर यसो गर्नु सर अगाडि उहाँलाई पठाउनु पठाइयो सर है हजुर यो हाम्रो बाइक छ गाडी भन्ने काम नगर्नु मान्छे मन के हो के हो बन्दी हो नि तनाव फेर हामी आयत लोल दिन्छु त्यतिर गयो नि तनाव फेरि अहिले फेरि 150 के अनि 1-2 लाख रुपियाँ एकाउन्ट नम्बर मान्छे कोही हुँदैन फेरि त आयत धेरै महँगो नि एक रात 30,000 छ होइन बरु त 30,000 तिर भने फेरि 17,000 आउँछ हजार हुन्छ त नजानु ल आज त्यस्तो काम नगर्नु भुलेर बरु त्यो 30,000 बुढीलाई राम्रो एउटा त्यही एउटा अकाउन्ट किनिदिनु बुढीलाई अथवा घर फ्यामिलीलाई होइन छोराछोरीहरूलाई बुझ्दैन यस्तो यो हाउ दुर्जु गाईको बस्न लाग्ने सर यिनीहरू त के हो कि आज के हुन्छ भोलि जापान हुन्छ भोलि कतार हुन्छ के हो कति कति भयो भने त होइन त्यही भएर ल गाइस समय दिनमै दुवैजना धन्यवाद सम्पूर्णलाई।